बारेमा यो फन्डामेन्टल एनालाइसिस गर्न गइरहेको छु र यसको विस्तृत विवरण पनि म बताउने छु हजुरलाई। र यसमा यो नागरिक लगानी कोषमा कसको कति हिस्सा छ भन्ने बारेमा हामीले बुझौँ। र यसमा सर्वसाधारणको पब्लिकको जनताको 20%, नेपाल सरकारको 10%, नेपाल राष्ट्र बैंकको 13%, नेपाल स्टक एक्सचेन्जको 10%, राष्ट्रिय बीमा संस्थानको 27% र बैंक तथा फाइनेन्सहरूको 20% यो लगानी रहेको छ। र यो नागरिक लगानी कोष ऐन 2047 अन्तर्गत वैधानिक संस्थानको सार्वजनिक वित्तीय संस्थाको रूपमा नेपाल सरकारको स्वामित्व रहेको छ। यो चैत 4/4/2047 एक स्वायत्त निकायको रूपमा स्थापित भयो। औपचारिक रूपमा यसले 1 माघ 2048 बाट यसको गतिविधिहरू सञ्चालन गरिरहेको छ। यसले विभिन्न प्रकारका रिटायरमेन्ट योजना कार्यक्रमका साथै विभिन्न इकाइ योजनाहरू र म्युचुअल फन्ड प्रोग्राम दुवै देशका र विदेशी लगानीकर्ताहरूको लागि प्रोत्साहन गर्दछ। र यसमा पुँजी बजारको गतिशील विकासको साथसाथै राष्ट्रको आर्थिक विकासमा योगदान पुर्याउन, कोष विस्तार गर्ने र लगानीका अवसरहरू वृद्धि गर्न, बचत गर्ने हिसाबले यो नागरिक लगानी कोषको स्थापना भएको हो। यो खास गरेर यो कर्मचारीहरूको हितको लागि। र यसमा यो खास के छ भन्नुहुन्छ भने यसमा त धेरै योजनाहरू छन्, त्यही पनि म केही महत्त्वपूर्ण हजुरलाई बताउन गइरहेको छु। 1 स्वीकृत अवकाश योजना, 2 सावधिक जीवन बीमा कोष योजना, 3 नागरिक एकाङ्क योजना, 4 सहभागी सापटी कार्यक्रम, 5 पेन्सन उत्पादन कार्यक्रम, 6 पुँजी बजार सेवा, 7 बचत पत्र खरिद बिक्री सेवा, निःशुल्क दुर्घटना बीमा सुविधा आदि छन्। र यसले यो पुँजी बजारमा को पनि सहायक कम्पनी खोलेर यो सेयरको डिलरको पनि काम गर्दैछ र यसमा यसले दर्ता गरिसकेको छ सम्बन्धित निकायमा यो डिलरको लागि। र यो भनेको कर्मचारीहरूको खास गरेर हितको लागि यो खास खोलिएको कारणले यो संस्था हो र अन्य पनि देशको विकास यो गर्न र यो पुँजी परिचालन गरेर छरिएको पुँजीलाई। र यसको हामीले यो 2076 चैतको हिसाब अनुसार यसको क्यापिटल 1 अर्ब 34 करोड 48 लाख छ, रिजर्भ 7 अर्ब 24 करोड 68 लाख, गभर्मेन्ट ऋणपत्र जुन सरकारी ऋणपत्रमा यसले लगानी गरेको छ 60 करोड, अनि फिक्स्ड डिपोजिट छ ब्याङ्कमा 85 अर्ब 14 करोड, ब्याङ्क ब्यालेन्स छ 87 करोड 15 लाख, नेट प्रॉफिट 37 करोड 94 लाख र इन्ट्रेस्ट इन्कम 5 करोड 78 लाख र रिटर्न अन इक्विटी ROI 9.33%। अनि वेजेस जुन कस्ट अफ फन्ड हो यो कस्ट अफ फन्ड 7.53%। अनि नेटवर्थ यसको 208, EPS यसको कति छ भन्दा 31 र यसको P रेसियो 73.45 रहेको छ। र यो रिपोर्ट मैले यो 2076 चैत महिनाको यो 3rd क्वार्टरली रिपोर्ट अनुसार मैले यो वित्तीय विवरणबाट मैले यो लिएको हुँ। र अब म हजुरलाई यसको ग्रोथको बारेमा म बताउन गइरहेको छु। साथीहरू, मैले आज यो जुन योभन्दा पहिले जुन नागरिक लगानी कोषमा को वित्तीय विवरण जुन मैले पहिले बताएँ यसको EPSहरू, र आज म यो पहिला र अहिलेको बीचमा पहिला के कतिको ग्रोथ भएको छ त्यो बारेमा म बताउन गइरहेको छु र त्यसकारण यो भिडियो पुरा हेरिदिनु होला। र अब जस्तो यहाँ हामीले देख्न सकिन्छ यो क्यापिटल हो यो जुन यो अघिल्लो 2075-76 मा 1 अर्ब 10 करोड 23 लाख थियो र यो चैतमा, अनि 2075-76 को आषाढमा 1 अर्ब 10 करोड 23 लाख थियो र त्यसपछि 2076-77 को जुन पुस 2076 मा 1 अर्ब 34 करोड 48 लाख थियो। र अहिले जुन यो 2076-77 को आर्थिक वर्ष चैत मसान्तसम्मको जुन क्वार्टरली रिपोर्टमा अहिले यसको पुँजी छ 1 अर्ब 34 करोड 48 लाख। र अब हामीले यो
तुलना गर्ने यो पिरियड र यो पिरियड, जस्तो चैत्र 2076 अनि चैत्र 2075। र यसमा यहाँ देख्न सक्नुहुन्छ, यसमा यो 22% को यो जुन छ, यो 22% को जुन क्यापिटल वृद्धि भएको छ यो र यसमा। अनि त्यसपछि रिजर्भ कति छ यो अघिल्लो पिरियडमा, यो बीचको हजुरले हेर्नु होला, मैले यो भिडियोलाई लामो हुन्छ यो सबै भन्दै जाँदा। र यसमा जस्तो अघिल्लो जुन 75-76 मा 5 अर्ब 8 करोड 85 लाखको यो जगेडा कोष थियो अथवा रिजर्भ थियो, र अहिले कति छ भन्दाखेरि यो पिरियडमा 7 अर्ब 24 करोड 68 लाखको यो जगेडा कोषमा छ रिजर्भ। भनेको यो कति पर्सेन्टले रिजर्भ बढ्यो भन्दा यो 43%ले यो ग्रोथ रिजर्भ बढेको छ। र ऋणपत्र भनेको यो नागरिक लगानी कोषले यो सरकारी ऋणपत्रमा जुन इन्भेस्टमेन्ट गरेको छ, यो 75-76 मा 40 करोड इन्भेस्टमेन्ट गरेको थियो, र अहिले यो पिरियडमा 60 करोडको इन्भेस्टमेन्ट गरेको छ। भनेको यो 50%ले यो ऋणपत्रमा यसको लगानी, सरकारी ऋणपत्रमा यो लगानी 50%ले बढेको छ। यो पनि राम्रो पक्ष हो। यो 43%ले बढेको यो रिजर्भ पनि राम्रो पक्ष हो। र क्यापिटल पनि यो बोनस बाँडेको थियो जुन 75-76 मा, त्यस कारणले गर्दा यो 22% बोनस बाँडेको थियो, यो 22%ले बढेको छ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो फिक्स्ड डिपोजिट भनेको यो जुन यो लगानी कोषले फिक्स्ड डिपोजिट यो 75-76 मा 76 अर्ब 65 करोड 69 लाखको गरेको थियो भने यो पिरियडमा 85 अर्ब 14 करोडको गरेको छ। यो फिक्स्ड डिपोजिटबाट पनि ब्याज आउने गर्दछ, त्यस कारणले गर्दा यो पनि कतिले 11%ले बढेको छ, यो पनि राम्रो पक्ष हो। यो अनि फेरि यो ब्याङ्क मौजात यहाँ देख्न सक्नुहुन्छ, यो 75-76 मा 1 अर्ब 89 करोड 15 लाखको थियो, र अहिले यो पिरियडमा 87 करोड 15 लाखको मात्रै छ। त्यस कारणले गर्दाखेरि यो ब्याङ्कमा धेरै पैसा राख्नुभन्दा लगानी गरेको राम्रो हो। त्यसकारण यो पिरियडको भन्दा यो पिरियडमा घटेको छ, यो पनि -117%ले घटेको छ, यो पनि राम्रो पक्ष हो। यो ब्याङ्कमा भन्दा अरूमा लगानी गरेर यसबाट आम्दानी बढी हुने हुन्छ, जस्तो यो ऋणपत्र भयो अनि फिक्स्ड डिपोजिटमा धेरै लगानी गर्नाले यो ब्याज आम्दानी पनि धेरै हुने गर्दछ। र त्यस्तै अन्य क्षेत्रमा पनि यो लगानी गर्नाले धेरै जुन आम्दानी हुने गर्दछ। र त्यसपछि फेरि यहाँ नेट प्रफिट देख्न सक्नुहुन्छ, 33 करोड 77 लाखको यो 75-76 मा थियो भने अहिले यो 76-77 मा 37 करोड 94 लाखको यो नेट प्रफिट छ। र यो नेट प्रफिट बढेको छ। यहाँ देख्न सक्नुहुन्छ कति पर्सेन्टले बढ्यो भन्दा यो 12.34%ले यो ग्रोथ बढेको छ त्यो पिरियड भन्दा अहिलेको उसमा। र यो ब्याज आम्दानी इन्ट्रेस्ट इन्कम यहाँ देख्न सक्नुहुन्छ, यो पनि नाफा पनि बढेको राम्रै पक्ष हो। र यो 75-76 मा 2 करोड 70 लाखको यो ब्याज आम्दानी छ भने अनि यो अहिले यो 76-77 मा 5 करोडको 114%ले बढेको, यो पनि राम्रो पक्ष हो। यो ब्याङ्कमा त्यति बेला यो ब्याङ्क ब्यालेन्स धेरै थियो, त्यसकारण ब्याज आम्दानी कम भयो। ब्याङ्कमा ब्यालेन्स अहिले कम छ, त्यसकारण ब्याज आम्दानी पनि यो लगानी गरेको हुनाले यो धेरै भएको छ, यो एकदम राम्रो पक्ष हो। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो रिटर्न अन इक्विटी यो 75-76 मा यो 9.83% थियो, र अहिले यो 9.33% छ। यो थोरैले घटेको छ। यो घटेको भने घट्नु राम्रो होइन, तर खासै त्यति फरक परेको छैन यसमा। र जम्मा कति 0.50%, 1% भन्दा पनि कमले घटेको छ, तर अन्य आम्दानीहरू बढेकै छन्। र यो प्रत्येक वर्ष यसले बोनस दिएकै छ। अहिले बोनसको पनि म डिटेल हजुरलाई अहिले बताउँछु। र त्यसपछि वेजेस एभरेज कस्ट अफ फन्ड भनेको यो जुन कस्ट अफ फन्ड हो, यसमा यो पिरियड भन्दा यो पिरियडमा कम छ, यो भनेको राम्रो पक्ष हो। यो घट्यो, कम भयो भने यो ब्याज आम्दानी धेरै हुने सम्भावना हुन्छ, त्यसकारणले यो भने राम्रो पक्ष हो। 0.06%ले घटेको छ। र नेटवर्थ, यसको नेटवर्थ भनेको जुन प्रतिशत नेटवर्थ हो यसको 208 छ अहिले। उस पिरियडमा कति थियो 187, यसमा कति 21%ले बढेको छ, यो पनि एकदम राम्रो पक्ष हो। र त्यसपछि यहाँ इपिएस यो पिरियडमा 31 छ, अहिले उठेर 35 थियो, -4ले घट्यो, यो भने राम्रो पक्ष होइन। यो इपिएस घटेको छ। यो पुँजी वृद्धि अनुसार त्यो
आम्दानी अलिकति कम हुनाले जुन पुँजी वृद्धि गरेको थियो त्यस कारणले गर्दा यो इपिएस घटेको हो। र पी रेसियो भने 73.45 छ। र साथीहरू यो कुनै क्षेत्रमा यो पी रेसियो बढी हुनुको यो पनि के जनाउँछ भन्नुहुन्छ भने यो पी रेसियो बढी हुनुमा धेरै कारण हुन्छन्। एक त कम्पनीको मूल्य महँगो हो, दोस्रो कुनै पनि उसमा यो कम्पनीको मूल्य महँगो भन्दा पनि यो लगानीकर्ताहरूको एकदम यो नागरिक लगानीको उसमा लगानी एकदम सुरक्षित मानेको हुनाले लगानीकर्ताहरू यसमा धेरै पैसा जुन इपिएस जुन 31 भएकोलाई पनि यति गुणा तिर्न तयार भएका छन् भन्ने बुझिन्छ। त्यसकारण कुनै सेक्टरमा कुनै क्षेत्रमा यो पी रेसियो बढी हुन्छ। त्यसले गर्दाखेरि यसलाई पनि हामीले एकदम धेरै जो बढी हो पनि भन्न मिल्दैन जस्तो लाग्छ मेरो विचारमा। र यो त्यसकारणले गर्दा यो पी रेसियो यो बढी छ। तर यो मेरो विचारमा मैले हजुरलाई यसमा लगानी गर्नुहोस् या उसमा गर्नुहोस् भन्न मैले मिल्दैन। त्यसकारणले गर्दाखेरि यो मेरो विचारमा मैले यो यसमा मैले लङ टर्मको लागि मैले आफै व्यक्तिगत हिसाबले मैले लगानी गरेको छु, सर्ट टर्मलाई नभएर लङ टर्मको लागि। त्यसकारणले गर्दा यो लगानी गर्ने आफ्नो तपाईहरुले मैले यसको बारेमा विवरण बताएँ। त्यो लगानी गर्ने तपाईहरुले आफै विचार गरेर आफ्नो रिस्कमा हजुरले आफै लगानी गर्ने हो कुनै पनि कम्पनीमा। यसमा मात्र नभएर शेयर बजार यो जहिले पनि यो जोखिमपूर्ण क्षेत्र हो। त्यसकारणले गर्दा यसमा लगानी गरेर आफ्नो हिसाबले गर्ने हो। यसबाट राम्रै बुझेर लगानी गरेमा राम्रो आम्दानी पनि कमाउन सकिन्छ। त्यसकारणले गर्दा यो हजुरले आफै निर्णय गर्नुहोला भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु।